यो भिडियोमा हामी फङ्सनको बारेमा हेर्न गइरहेको छौँ। सो फङ्सन FUNCKIN फङ्सन भनेको के हो है, त्यसको बारेमा पहिला तपाईँले थ्योरी तरिकाबाट बुझ्नु पऱ्यो। सबभन्दा पहिला के हुन्छ भने हामीसँग फङ्सन भनेको हामी कोड स्नापेट्स भन्न सक्छौँ अथवा ब्लक अफ कोड भन्न सक्छौँ। अनि त्यो ब्लक अफ कोड चाहिँ कुन बेला एक्जिक्युसन हुन्छ भन्दा जब हामी फङ्सनलाई कल गर्छौँ है। अब फङ्सनलाई कसरी कल गर्ने भन्ने कुरा त अहिले हामी हेरि नै हाल्छौँ। अझ तपाईँले के कुरालाई इक्जाम्पल लिन सक्नुहुन्छ भने सपोज गर्नुहोस् तपाईँलाई कुनै एउटा क्यालकुलेटर बनाउनु छ अथवा भनौँ अझ तपाईँलाई कुनै दुईवटा नम्बर जोड्नु छ होइन। तपाईँलाई दुईवटा नम्बर जोड्नु छ इन्ट A, B भनेर मैले भने होइन। A र B भन्ने कुनै दुईवटा नम्बर छन्। त्यो दुईवटा नम्बरलाई तपाईँले जहिले पनि जोडिरहनु पर्नेछ र जो दुईवटा नम्बर युजरले जति पनि इनपुट गर्न सक्छ त्यसलाई तपाईँले सपोज गर्नुहोस् एकचोटि जोड्नु पऱ्यो भने तपाईँ के गर्न सक्नुहुन्छ, CW गरेर अब पहिला सुरुमा तपाईँले म्यासेज दिनुहुन्छ होला युजरलाई इनपुट गर भनेर कन्सोल डट राइट लाइन गर्नुहुन्छ होइन। राइट लाइन गरेर के मेसेज दिनुहुन्छ एउटा होइन, इन्टर द भ्यालु अफ A and B भनेर इन्टर द भ्यालु अफ A and B भनेर मैले यसरी दुईवटा भ्यालुलाई इन्टर गर भने त्यसपछि म के गर्छु A को ठाउँमा लगेर म के राख्छु भने कन्सोल डट रिड लाइन भनेर म भन्छु होइन। रिड लाइनले के गर्यो मैले इन्टर गरेको भ्यालुलाई लिन्छ होइन, स्ट्रिङमा लिइरहेको छ होइन, स्ट्रिङमा लिइरहेको छ कन्सोल डट रिड लाइन भनेर भनिदिएँ मैले। अनि त्यसको भ्यालुलाई लगेर हामीले कहाँ लगेर राखेको छ इन्टमा लगेर कन्भर्ट हुँदैन भनेपछि यतापट्टि हामीले के गर्न सक्छौँ सबभन्दा पहिला कन्भर्ट डट इन 32 गरेर यसलाई कन्भर्ट गरिदिन सक्छौँ हामी पहिलो स्टेपमा होइन। कन्भर्ट डट इन 32 अथवा तपाईँले इन्ट डट पार्स गर्न सक्नुहुन्छ होइन, यस्तो गर्न सक्नुहुन्छ। इन्ट डट पार्स गर्नुभयो र यो कन्सोल डट रिड लाइन लेख्नुभयो। अब त्यस पछाडि त्यसै गरी म अर्को B को भ्यालु पनि लिन्छु र मैले चाहिँ के गरेँ इन्टमा कन्भर्ट गरेँ, यसले स्ट्रिङमा भएको कारणले गर्दा इन्टमा कन्भर्ट गरेँ। A र B को भ्यालु मैले दिएँ। त्यसभन्दा पछाडि म के गर्छु भन्दाखेरिमा कन्सोल डट राइट लाइनमा म के गर्छु भने द एडिसन अफ टु नम्बर इज भनेर म के गर्छु एउटा भनेको मैले प्लस लेखेर म A प्लस B गरिदिन्छु। मसँग दुईवटा भ्यालु छ त्यसलाई म अझ यसलाई ब्राकेटमा राख्यो भने यसले फर्स्ट प्रायोरिटी पाउँछ। सो यसरी म लेखिदिन्छु होइन, एउटा ब्राकेट पनि थप्दिएँ मैले। त्यसरी द एडिसन अफ टु नम्बर इज भनेर मैले A प्लस B गरिदिएँ। अब म यसलाई सबभन्दा पहिला रन गराउँछु हेर्नुहोस् है, यसलाई ध्यान दिएर हेर्नु होला। इन्टर द भ्यालु अफ A and B भने मैले 1 एउटा इन्टर गरेँ, नम्बर 1 गरेँ मैले 1 एउटा इन्टर गरेँ, मेरो ह्याङ भयो एकैछिन 1 इन्टर गरेँ, त्यसै गरी 2 इन्टर गरेँ। द एडिसन अफ टु नम्बर इज 3 भनेर भन्यो होइन। त्यसपछि मेरो एक्जिट भयो अनि चाहिँ मैले दुईवटा नम्बर इनपुट युजरबाट लिएँ र त्यसलाई मैले एड गरेँ। अब सपोज गर्नुहोस् मलाई के गर्नुपर्ने छ यो दुईवटा नम्बरलाई बारम्बार फेरि अर्को दुईवटा नम्बर पनि जोड्नुपर्ने छ। अब म के गर्छु त होइन, मलाई अझै दुईवटा नम्बर जोड्नुपर्ने भयो भने मैले के गर्नुपर्छ भन्दाखेरि फेरि यही कोड मैले लेख्नु पऱ्यो, यही कोड लेख्नु पऱ्यो, फेरि इन्टर गर्नु पऱ्यो, फेरि यही कोड रिपिट गर्नु पऱ्यो जसरी मैले A र B राखिरहेको थिएँ होइन। त्यसै गरी मैले के गर्नु पऱ्यो अब जस्तै कन्ट्रोल C गरेँ, मैले पुरै कपी गरेँ यसलाई तर मैले कन्ट्रोल V गरेँ। अब इन्ट A र B त अलरेडी भइसकेको छ त्यही भएर मैले C र यहाँ D राख्थेँ होइन, C र D राखेँ। त्यसपछि यहाँ पनि मैले C र D राखेँ, C र D राखेँ होइन। र भ्यालु अफ मैले के गरेँ C र D को भ्यालु इन्टर गर भनेर मैले यसरी भने। त्यसपछि म यसलाई फेरि रन गराउँछु। यहाँ तल द एडिसन अफ टु नम्बर इज A र B एडिसन भएर आइरहेको छ, एकैछिन यहाँ तल गल्ती भयो र मैले C र D लाई एड गर्नु पऱ्यो होइन, C र D लाई यहाँ पनि एड गर्नु पऱ्यो। अब म रन गराउँछु हेर्नुहोस्। यो फङ्सनको बारेमा मैले अहिले भनेको छैन है, यो किन फङ्सन चाहिन्छ भन्नको लागि मैले यो इक्जाम्पल दिइरहेको छु। जस्तो इन्टर द भ्यालु अफ A भनेको मैले 4 इन्टर गरेँ, सपोज 4 इन्टर गरेँ र इन्टर द नम्बर अफ भ्यालु अफ B भनेको मैले 5 इन्टर गरेँ र द एडिसन अफ टु नम्बर इज 9 भनेर आयो। त्यसै गरी अब मलाई फेरि पनि नम्बर एड गर्नुपर्ने थियो नि त, त्यसको लागि त्यहाँ तल अर्को मैले कोड राखेको थिएँ नि त होइन, यहाँभन्दा तल त्यो कपी पेस्ट गरेको कोड इन्टर द भ्यालु अफ C and D भन्ने आयो। अब C को भ्यालु मैले सपोज गर्नुहोस् 10 राखेँ मैले होइन। त्यसै गरी अर्को भ्यालु D को भ्यालु मैले राखिदिन्छु, मैले 25 राखेँ र एडिसन भनेको 35 भएर आयो। तर अब दुईचोटिसम्म काम गर्न मलाई प्रब्लम भएन, 100चोटि मैले यही काम गर्नु पऱ्यो, 1000चोटि गर्नुपर्ने हुनसक्छ। एडिसन भनेको त जति पनि एकचोटि गर्नुपर्ने हुनसक्छ भनेपछि
अब हामीसँग आउँछ कन्सेप्ट के को फङ्सनको कन्सेप्ट आउँछ। अब इमेजिन गर्नुहोस् म के गर्छु भन्दाखेरिमा यो फङ्सनमा चाहिँ म के गर्छु भने सिम्पल हेर्नुहोस् है, के पनि गर्दिनँ। म चाहिँ तलको सी र डी वालाको पार्टलाई पनि म कमेन्ट आउट गरिदिन्छु र यो जति पार्ट रहेको छ यसमा म केही कुराहरू लेख्छु। यहाँनिर मैले वेट माई फङ्सन भनेर एउटा यसरी एउटा फङ्सन लेख्छु। नाम जे पनि दिन पाउनुहुन्छ। फङ्सन लेख्ने एउटा डिफ्रेन्ट स्टाइलहरू हुन्छ, क्यामेल केस भन्छ, पास्कल केस भन्छ। यो स्टाइलले फङ्सनहरू बनाउँदाखेरि बेटर हुनसक्छ, तपाईँहरूको रिक्वायरमेन्ट अनुसार फरक हुन्छ। त्यसपछि मैले कर्ली ब्रासेस दिएँ, तर यो इन्टको कर्ली ब्रासेस चाहिँ म हाम्रो कोडको यहाँ तल ल्याएर राखिदिन्छु। यसरी राखेँ। यहाँ मैले यही कोडमा मैले अरू केही पनि चेन्ज गरेको छैन, जस्ट मैले यति मात्र लेखेँ। अब म यो कोडलाई रन गराउँछु, हेर्नुहोस् है तब के हुन्छ। मैले फेरि कोडलाई रन गराएँ र रन गराइसके पछाडि हामीले आउटपुटमा केही पनि देख्दैनौँ। किन देख्दैनौँ होला तपाईँले के आइडिया लगाउनु भयो? किनभने अघि चाहिँ हामीहरू के थियो भने नर्मल हामीले कोड लेखेको थियो, यसलाई सिधै के हुन्छ त भन्दा सिसाप कम्पाइलरले कम्पाइल गर्यो। तर जब हामी फङ्सन बनाउँछौँ, फङ्सन भनेको आफै एक्जिक्युट हुँदैन, यसलाई जहिले पनि कल गर्नुपर्छ या बोलाउनुपर्छ है। तपाईँहरूले सोचिरहनु भएको होला सी प्रोग्रामिङ पढ्दा, अरू प्रोग्रामिङ पढ्दा या भोइडमेनको कन्सेप्ट थियो, खोइ त भोइडमेन फङ्सन भनेर। यो अहिलेको यो .NET 6बाट चाहिँ जुन हाम्रो के छ भने यो भोइडमेन लेख्ने मेनको पार्ट चाहिँ कम्पाइलरले यसले चाहिँ अलरेडी प्रिडिफाइन गरेर राखिसकेको भएको कारणले गर्दा हामीले नलेख्नु परेको, तर अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा लेख्नुपर्छ। र जहिले पनि प्रोग्रामको एक्जिक्युसन स्टार्ट हुने भनेको मेन फङ्सनबाटै हो है। यहाँ मेन फङ्सन नदेखिरहे तापनि त्यो मेन फङ्सनबाट एक्जिक्युसन स्टार्ट भएको छ भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राख्नु होला। र त्यसपछि यो भोइड बाई फङ्सन भन्ने लेखेँ मैले। जति पनि प्रिडिफाइन मैले आफैले म्यानुअली जति पनि फङ्सन बनाउँछु त्यसलाई कल गर्नुपर्छ। अब कल कसरी गर्ने भन्दा अब हेर्नुहोस्, मैले जे हो मेरो फङ्सनको नाम, जस्ट फङ्सनको नाम लेखेर यसरी चाहिँ सेमिकोलन यसरी दिने। यति देख्नु भनेको यसलाई भनेको फङ्सनलाई मैले बोलाएँ। यसको मिनिङ के हो भन्दा मैले बनाएको माई फङ्सनलाई मैले कल गरेँ। अब यो कल गर्ने बित्तिकै यहाँभित्र भएको यसले कोडलाई के गर्न थाल्छ, एक्जिक्युसन गर्न थाल्छ। अब जब अघि मैले भनेको थिएँ मलाई दुईवटा नम्बर एड गर्नुपर्ने सहीचोटि चाहियो भने अब मैले के गर्न सक्छु त? पहिला यति मात्रै कोडलाई रन गराएर हेर्नु है त। यति मात्रै कोडलाई मैले रन गराएँ। इन्टर द भ्यालु अफ ENB भन्नु मैले 1 र 5 राख्थेँ, 6 आएँ। यसमा केही पनि प्रब्लम छैन, सक्यो मेरो एक्जिक्युसन कोड। अब यहाँ त अहिले तपाईँको लागि दुईवटा एडिसन जाबु गर्ने त कुरा छ नि भन्ने सोचिरहनु भएको होला। यो कोड भनेको तपाईँको चाहिँ 1000 लाइन अफ कोड हुन्छ, एकदमै ठुलो कोडहरू हुन्छ होइन। एउटा फङ्सनभित्र टन्नै कोडहरू हुन्छ, त्यो फङ्सनको लजिकहरू हुन्छ। त्यो लजिकलाई हामीले बारम्बार हामीले चाहिँ बोलाइरहनु पर्छ क्या, बारम्बार एक्जिक्युसन गरिरहनु पर्ने सिचुएसन हुन्छ। त्यो बेलाको कुरा गर्दैछु म अहिले। एउटा सिम्पल इक्जाम्पललाई लिएर यहीको लागि मात्रै भनेर चाहिँ नबुझ्नु होला। यो माई फङ्सन छ, म के गर्छु भने यो माई फङ्सनलाई चाहिँ कन्ट्रोल यसरी डी गऱ्यो भने तल आउँछ। माई फङ्सनलाई म फेरि पनि कल गर्छु। मलाई दुईचोटि प्रिन्ट गर्नु पऱ्यो यहाँभित्र भएको भने म दुईचोटि कल गरिदिन्छु। त्यसै गरी फेरि पनि चाह्यो भने म 3चोटि कल गरिदिन्छु यसरी है। फेरि पनि चाह्यो भने म के गर्छु, यसरी कल गर्छु। म 3चोटि एउटै फङ्सनलाई मैले कल गरिरहेको छु। हेर्नुहोस् त अब के हुन्छ। मैले रन गराएँ, इन्टर द भ्यालु अफ ए मैले 2 राखेँ, 5 राखेँ। फेरि पनि मलाई के चाहियो, इन्टर द भ्यालु अफ ENB। अब मलाई अरू दुईवटा नम्बर जोड्नु पऱ्यो भने म 5, 7 राखेँ। फेरि पनि भन्दैछ A र B, 8 राखेँ, त्यसपछि 9 राखेँ। इन्टर द भ्यालु इज 17 भनेर आयो। अब मैले 100चोटि गर्नु पऱ्यो भने मैले के गरेँ, जस्ट मेरो फङ्सनलाई कल मात्रै गर्ने हो, अरू केही पनि गर्नु परेन। तर यो फङ्सनको अगाडि भोइड लेखेको, यो भोइड भने के हो भनेर तपाईँलाई कन्फ्युजन हुनसक्छ। यो भोइड भनेको यसले रिटर्न टाइप हो फङ्सनको। रिटर्न टाइपको बारेमा पनि हामी हेरौँला। अब यो भोइड भनेको चाहिँ केही पनि रिटर्न नगर्ने भन्न खोजेको, जे जति रन गराउनु छ, जे जति काम गर्नुपर्ने छ यही एक्जिक्युसनभित्र भनेको यो कर्ली ब्रासेस स्टार्ट भएदेखि इन्टभित्र नै यसले के गर्छ, यहीँभित्र रन गराउँछ। जे गर्नुपर्ने यहीँभित्र गर्छ। यहाँभन्दा बाहिर यसले कुनै पनि भ्यालु पठाउँदैन, रिटर्न गरेर पठाउँदैन क्या होइन। रिटर्न गर्ने केसमा हामी इन्ट राखेर जुन फङ्सनले कल गरेको त्यो फङ्सनमा रिटर्न गर्ने केस पनि हुन्छ। त्यसको बारेमा पनि पछि हेरौँ न। सिम्पल फङ्सन भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला। यसरी चाहिँ हामीले फङ्सनको बारेमा हेर्न सक्छौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा राख्नु होला। धन्यवाद।